सबै खाना बोकेर पनि आउँछ रातिको 8 बजे हामी चाहिँ रुम लागेको यी हालत यस्तो छ सबै गाडीमा हालेर लानुपर्ने अब त्यस्तो छ यो रुम त्यस्तो छ यो रुम त्यस्तो त्यो घरमै हुन्छ नि त त्यो रुममा गर्ने हुन्छ आएको अब तपाईँ नयाँ डिसिजन गर्नुपर्ने हाम्रो हालत त्यस्तो चाहिँ साथी यो रुम सर्दैछ हामी चाहिँ है अब रुम गर्ने अब रातिको 8 बजी छ होइन अनि त्यसमा चाहिँ यहाँको सिटीमा माथि आकाशमा त्यो 10 मिनटको फरकमा चाहिँ दुईवटा पुगिरहेको हुन्छ है आज चाहिँ अरू बेला पनि के भयो नजिकै एयरपोर्ट नजिकै यहाँ 10-15 मिनटको बाटो छ अनि अरू बेला चाहिँ अब अरू बेला पनि पुग्थ्यो त्यस्तो धेरै पुग्थेन क्या आधा भोलि चाहिँ अब इन्डिया र पाकिस्तानको लडाइँ हुँदैछ त्यस कारणले हो कि के हो होइन त्यस आधा भोलि चाहिँ धेरै पुग्दैछ नि त धेरै पुग्दैछ थोरै होइन अहिले त्यो वर्ष हामी 5-10-7 मिनट बसेको होला दुईवटा कता गयो यहाँ गर्दै गर्दै ल हाम्रो चाहिँ बसे सरेको यात्रा भइरहेको छ है हामी चाहिँ सामान ल्याएर बसे सरे गइरहेको छु यता हाम्रो दाइ फुल्दै आज यस्तो बिजोग छ कि हामी 8-9 बजी राति यस्तो भाले गाडीमा है यस्तो भाले गाडीमा हामी पछाडि बसेर रुम सर्दैछौँ है यस्तो छ रुम सर्ने चाहिँ हाम्रो भाले गाडी कुदिरहेको छ रातिको अवस्थामा अघि हामी रुमबाट हिँड्दा चाहिँ यो पर्दा छ नि यो पर्दा झरेको थिएन हामीले झार्दा नि झरेको थिएन नि त अहिले चाहिँ उतै ड्राइभरले झारे कि के गर्यो है अहिले चाहिँ हामीले माथि अडाउँदा नि अडिएको छैन नि त ल हामी बसेसरी यो बेङ्गलोरदेखि के अरे बेलान्दुरदेखि खै के भनेको हो नेपाल पुग्छ हामीहरू